सब्सक्राइब गर्नुहोस् टप लाइन टेक्नोलोजीलाई र पाउनुहोस् टेक्नोलोजी सम्बन्धी नयाँ अपडेट। नमस्कार साथीहरु, तपाईलाई टप लाइन टेक्नोलोजीको यो अर्को भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ तपाईको मोबाइलभित्र भएको एउटा यस्तो ट्रिक जसले चाहिँ तपाईको फोनमा भएको विभिन्न किसिमका एप्लिकेसनहरु, तपाईको विभिन्न किसिमका फोटोहरु हुन्छ, त्यस्तो फोटोहरु चाहिँ अर्कोले एक्सेस गर्न पाउँदैन। जस्तो भनौं त्यसमा तपाईको कसैलाई देखाउनु नपर्ने प्रकारले नदेखिने टाइपको तपाईले फोटो भिडियोहरु त्यस्तो राख्नु भएको छ र तपाईको भने चाहिँ त्यस्तो कुराहरु चाहिँ तपाईले कसरी अर्कोलाई चाहिँ एक्सेस गर्न नदिन सक्नुहुन्छ। जस्तो अर्कोलाई एक्सेसै गर्न पाउँदैन, भनौं अर्को साथीले तपाईले दिनुभयो भने चाहिँ उले हेर्न पाउँदैन। त्यस्तो कुराहरु चाहिँ तपाईले मोबाइलमै भएको ट्रिकहरु चाहिँ कसरी युज गरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ, यो विषयमा चाहिँ हामी जानकारी दिनेछौँ। तपाईले चाहिँ विभिन्न किसिमका एन्ड्रोइड फोनहरु चलाइराख्नु भएको छ भने चाहिँ तपाईले एन्ड्रोइड फोनमा नै त्यस्तो हिडन सेटिङ छ जसलाई चाहिँ तपाईले युज गर्नु भएको छैन, जुन फिचर चाहिँ युज गर्दा चाहिँ तपाईलाई धेरै फाइदा छ। त्यो फिचरको बारेमा चाहिँ हामी जानकारी दिनेछौँ। त्यस्तो फिचर जुन फिचर चाहिँ तपाईले युज गर्नुभयो भने चाहिँ तपाईको साथीहरुले, तपाईकै आफ्नै फ्यामिली पनि हुन सक्छ, तपाईको साथीहरु हुन सक्छ जसले चाहिँ के भन्छ, एकछिन त्यो मोबाइल दिएन म चाहिँ युट्युब हेर्छु, जस्तो उलाई चाहिँ तपाईले सोच्नुभयो कि उले चाहिँ तपाईको कस्तो हुन्छ, तपाईको साथीहरु हुन्छ अथवा आफ्नो फ्यामिली हुन्छ, जस्तो कि बहिनीले नै तपाईको मोबाइल माग्यो अनि तपाईले चाहिँ त्यो बहिनीलाई चाहिँ मोबाइल दिन पनि भन्न सक्नुहुँदैन र दिँदाखेरि पनि तपाईको चाहिँ अब त्यहाँको कुनै प्राइभेट कुराहरु पनि उले देख्छ भने तपाईलाई डर पनि छ, मेसेज हेर्न सक्छ भन्ने डर छ भने चाहिँ उले चाहिँ तपाईको बहिनीले चाहिँ मोबाइल दिएन अथवा मोबाइल दिनुस् न म चाहिँ युट्युब हेर्छु भनेर भन्यो भने चाहिँ तपाईले उस बहिनीलाई चाहिँ युट्युब मात्रै हेर्नलाई चाहिँ कसरी दिन सक्नुहुन्छ, यो विषयमा चाहिँ हामी जानकारी दिन्छौँ। आउनुहोस् हामी चाहिँ त्यो कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईलाई यो भिडियोमा चाहिँ सिकाउने छु। जस्तो तपाईले चाहिँ तपाईको फर्स्टमा तपाईको जुनसुकै मोबाइल भए पनि एउटा एन्ड्रोइड मोबाइलमा चाहिँ तपाई सेटिङ भन्नेमा आइकनमा चाहिँ ट्याप गर्नु होला, त्यसपछि स्क्रोल गर्नु होला, त्यहाँ चाहिँ तपाईको सेटिङमा चाहिँ सेक्युरिटी एन्ड प्राइभेसी भन्ने अप्सन छ, त्यसमा ट्याप गर्नु होला। त्यति गरिसकेपछि तपाईको चाहिँ यहाँ विभिन्न किसिमका सेक्युरिटीहरु तपाईले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ अरु कुरो सेटिङहरु भन्दा नि हामी चाहिँ अहिले हामीले के गर्दैछौँ त्यो कुराको चाहिँ मेन सेटिङमा जाँदैछौँ। त्यसको लागि चाहिँ तपाई मोड सेटिङ भन्ने यहाँ तपाईले मोड सेटिङ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नु होला। कसैको चाहिँ मोड सेटिङ भन्दा बाहिर पनि हुन सक्छ, त्यो मोबाइलको डिभाइस अनुसार फरक पर्ने सक्छ। त्यसको लागि चाहिँ तपाई अब के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ एउटा अप्सन रहेको हुन्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ कहिले कुनै मोबाइल चाहिँ पिन द स्क्रिन भन्ने अप्सन पनि हुन्छ भने कुनैमा चाहिँ स्क्रिन पिनिङ भन्ने अप्सन हुन्छ। तर मेरो मोबाइलमा चाहिँ स्क्रिन पिनिङ रहेको छ, मेरो मोबाइल चाहिँ भिभो हो, त्यसमा चाहिँ स्क्रिन पिनिङ रहेको छ। अब कुनै मोबाइलमा चाहिँ पिन द स्क्रिन पनि हुन्छ, त्यो भनेको चाहिँ सेम नै हो, यो चाहिँ बुझ्नु होला। त्यसपछि तपाईँ चाहिँ यहाँ स्क्रिन पिनिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँ ट्याप गरेर चाहिँ यसलाई अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ एउटा डायलग बक्स खुलेछ र त्यहाँ चाहिँ तपाईँलाई यो चाहिँ तपाई स्क्रिन पिनिङ चाहिँ ओपन गर्न चाहनुहुन्छ भन्ने टाइपको मेसेज देखाउनुहुन्छ, त्यसमा चाहिँ तपाईले अन गर्नु होला। त्यो गर्नु त्यो तपाईको रिक्वेस्ट अनलक बिफोर अनपिनिङ स्क्रिन भनेको छ। तपाईले यो स्क्रिन अनपिनिङ गर्नुभयो र त्यसलाई चाहिँ फेरि तपाईले पिनिङ गरिसकेको एप्लिकेसनलाई चाहिँ अनपिनिङ गर्नुपर्ने भयो भने चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ अनलकिङ गर्नुपर्छ भन्ने चाहिँ सोच्छ। यो चाहिँ अलि सेन्सिटिभ कुरा पनि रहेको छ, त्यसलाई चाहिँ तपाईले अफ पनि हुन सक्छ, तपाईले अन गरिदिनु होला। त्यसपछि चाहिँ यसलाई ब्याक गरिदिनु होला। अब चाहिँ तपाईले पिन चाहिँ कसरी गर्ने त्यो कुराहरु चाहिँ म सिकाउँदैछु। त्यसको लागि चाहिँ तपाईले अब मैले अघि भनिसकेँ, जस्तो तपाईको बहिनीले युट्युब हेर्छु भनेर चाहिँ भन्यो भने तपाईले चाहिँ यो युट्युब एप्लिकेसन खोल्नु होला। एकपल्ट खोलिसकेपछि चाहिँ तपाईले यसलाई चाहिँ मिनिमाइज गरिदिनु होला, यसरी मिनिमाइज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको रिसेन्ट एप भनेको चाहिँ तपाईको रिसेन्ट एप्लिकेसन भनेको यहाँ ट्याप गरेपछि तपाईको रिसेन्ट एप्लिकेसन देखाउँछ र तपाईले यहाँ चाहिँ तपाईको आइकन देख्न सक्नुहुन्छ, यहाँ पिन गरिदिनु होला। त्यसपछि चाहिँ ओके गरेपछि तपाईको एप्लिकेसन हुन्छ। जस्तो अब चाहिँ कसैले पनि तपाईको एप्लिकेसनलाई यो युट्युब भन्दा बाहिर चाहिँ लिन सक्दैन, जस्तो यहाँ भनिसकेको छ। तपाईले चाहिँ कुनै पनि हालतमा चाहिँ यसलाई बाहिर लिन सक्नुहुन्न। तपाईको बहिनीले चाहिँ कुनै पनि हालतमा भन्दा नि बाहिर लिन सकिन्छ, तर तपाईको नर्मली मान्छेले चाहिँ थाहा नपाउन पनि सक्छ यस्तो हिडन ट्रिकहरु कुराहरु चाहिँ। त्यसपछि चाहिँ तपाईले यसलाई चाहिँ युट्युबलाई चाहिँ तपाईले छ भने चाहिँ तपाईले अब बहिनीले चाहिँ यो युट्युब मात्रै हेर्छु भनिन सकेपछि चाहिँ यो मात्रै तपाईले एक्सेस दिन सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो अनपिनिङ स्क्रिन पिनिङलाई चाहिँ अब स्क्रिन अनपिनिङ चाहिँ कसरी गर्ने भन्ने कुरा पनि सजिलो छ। तपाईले चाहिँ तपाईको यो ब्याक बटनलाई चाहिँ केही टाइम होल्ड प्रेस गर्नु होला। प्रेस गरेपछि तपाईको यस्तो आइकन देखाउँछ। त्यसपछि चाहिँ हामीले अगाडि भनिसकेको थियौँ तपाईले अनपिनिङ गर्दाखेरि चाहिँ अनलक मोबाइल गर्नुपर्छ भनेर चाहिँ मेसेज देखाएको थियो। त्यो गरिसकेपछि चाहिँ तपाईको एकपल्ट ट्याप गरेपछि यति गरिसकेपछि तपाईले चाहिँ
ट्याप गरेर ड्र्याग गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँलाई त्यो आफ्नै तपाईँको अनपिनिङ एप्लिकेसनमा आउँछ र तपाईँले चाहिँ फेरि त्यो गर्न मन छैन भने चाहिँ तपाईँले यहाँ गएर फेरि सेटिङमा गएर नै यहाँ सेटिङमा गइसकेपछि चाहिँ तपाईँले तपाईँको सेटिङमा जानुहोस् अनि त्यहाँ गएर चाहिँ अनपिनिङलाई चाहिँ तपाईँले यसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले तपाईँको आफ्नो फोनहरूलाई चाहिँ अरूलाई दिनुभन्दा अगाडि चाहिँ तपाईँले यो कुराहरू चाहिँ नभुल्नुहोस्। यो गर्दाखेरि चाहिँ तपाईँको आफूसँग भएको प्राइभेट कुराहरू चाहिँ अरूसँग सेयर नहुने र तपाईँको कुनै अलिकति आफ्नो के अरे तपाईँको आफ्नो व्यक्तिगत फोटोहरू त्यस्तो छ भने साथीहरूले चाहिँ देखाउँदा चाहिँ सेफ हुनसक्छ। तपाईँले यो ट्रिकलाई चाहिँ जसरी म्याक्सिमम् तपाईँले अरूलाई तपाईँको मोबाइलहरू दिनुहुन्छ भने चाहिँ यो ट्रिक चाहिँ तपाईँले युज गर्नुभयो भने चाहिँ तपाईँहरू धेरै कुराबाट सेफ हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ मैले एउटा तपाईँकै हाम्रो एन्ड्रोइड मोबाइलमा भएको चाहिँ एउटा यस्तो सेटिङको बारेमा जानकारी दिएँ। तपाईँलाई चाहिँ त्यसले चाहिँ अरूलाई चाहिँ तपाईँको सेन्सिटिभ कुराहरू देखाउन सक्नुहुँदैन भन्ने कुरा जानकारी दिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला र यसलाई चाहिँ तपाईँलाई उपयोगी लाग्यो भने चाहिँ तपाईँको आफ्नो साथी सर्कललाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्कार, धन्यवाद।